नेपालमै पहिलो पटक हुन गइरहेको फ्रेन्चाइज लीग एनएसएल को अक्सन सम्पन्न भएको छ। एनएसएल अक्सनमा कुन टिमले ककसलाई किने त? आज हामी यस विषयमा कुरा गर्दै छौं। भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। आउनुस भिडियोलाई सुरु गरौं। नेपालमा पहिलो पटक आयोजना हुने फ्रेन्चाइज फुटबल लीग एनएसएल को अक्सन सकिएको छ। सोल्टी क्राउड प्लाजामा भएको अक्सनमा 3 क्याटेगोरीमा कुल 149 खेलाडी सहभागी थिए, जसमध्ये 98 खेलाडी बिक्री भएका छन्। अक्सनमा ए श्रेणीमा 28, बी श्रेणीमा 63 र सी श्रेणीमा 58 खेलाडी थिए। अक्सनमा ए श्रेणीको न्यूनतम मूल्य 1 लाख र अधिकतम मूल्य 2 लाख थियो भने बी श्रेणीको न्यूनतम मूल्य 50,000 र अधिकतम मूल्य 1,20,000 थियो। यस्तै सी श्रेणीको न्यूनतम मूल्य 20,000 र अधिकतम मूल्य 75,000 थियो। नेपाल सुपर लीगका सहभागी 7 टिमले 15,50,000 रुपैयाँबाट 14 खेलाडी किनेका छन्, जहाँ 8 खेलाडीमाथि सर्वाधिक 2 लाख बोली लाग्यो। अधिकतम 2 लाखमा बिक्री हुने खेलाडीमा सुजल श्रेष्ठ र दीप कार्की पोखरा थन्डरमा आबद्ध भएका छन्। यस्तै एफसी चितवनले विशाल सुनार र विश्वास खवासलाई अधिकतम 2 लाखमा किन्दा काठमाडौँ रेजर्सले तेज तामाङ, ललितपुरले एरिक बिस्ट, विराटनगरले सुनील बल तथा धनगढीले दिनेश राजवंशीलाई किनेको छ। नेपाली राष्ट्रिय टिमकै 8 खेलाडीमाथि अक्सनमा अधिकतम 2 लाख रुपैयाँ बोली लाग्दा राष्ट्रिय टिमकै 7 खेलाडी भने अनसोल भए। अक्सनमा राष्ट्रिय टिमका 28 खेलाडी मध्ये 19 खेलाडी बिक्री भएका थिए। त्यसपछि बी लिस्टबाट दर्शन गुरुङलाई धनगढी र अर्पण कार्कीलाई ललितपुर सिटी एफसीले टिममा लिए। अक्सनमा अनसोल हुने राष्ट्रिय खेलाडीमा विराज महर्जन, रवि शंकर पासवान, जर्ज प्रिन्स कार्की, छिरिङ गुरुङ, हेमन्त थापा मगर, सुभाष गुरुङ र दिलेन मोक्तान रहेका छन्। कुन-कुन टिमले कुन-कुन खेलाडी लिए त? काठमाडौँ रेजर्स, विकेश कुटु मार्की खेलाडी, तेज तामाङ 2 लाख, विश्वास श्रेष्ठ 1,20,000, संजोक राय 1 लाख, त्रिवेदी गुरुङ 1 लाख, विमल पाण्डे 75,000, आशिष गुरुङ 70,000, सुदिल राय 65,000, सुदीप सिखका 50,000, राजन गुरुङ 50,000, विनय श्रेष्ठ 50,000, रमेश बर्टौला 50,000, अन्जर राय 20,000, प्रिजन तामाङ 20,000, पृथ्वी चौधरी 20,000। ललितपुर सिटी फुटबल क्लब, अन्जन विस्टा मार्की खेलाडी, एरिक बिस्ट 2 लाख, विमल राणा मगर 1,20,000, कमल श्रेष्ठ 1,20,000, निक्छेन तामाङ 1,20,000, प्रवेश दनुवार 1,20,000, पलसाङ लामा 1 लाख, अर्पण कार्की 1 लाख, नवीन लामा 75,000, नीरज बस्नेत 75,000, गौरव बुढाढोकी 75,000, रञ्जन विष्ट 50,000, रोहित कार्की 20,000, सरोज योन्जन लामा 20,000, विनोद गुरुङ 20,000। एफसी चितवन भरत खवास मार्की खेलाडी, विशाल सुनवार 2 लाख, विकास खवास 2 लाख, कुलदीप कार्की 1,20,000, टेक बुढाढोकी 1,20,000, विकास तामाङ 1 लाख, रूप बहादुर लामा 75,000, शिशिर लेखी 50,000, मनीष थापा 50,000, अमित तामाङ 50,000, राजीव लोपचन 50,000, रोमन रसाइली 50,000, सीमान्त थापा 20,000, विश्व अधिकारी 20,000, विवेश चौधरी 20,000। विराटनगर एफसी रञ्जित धिमाल मार्की खेलाडी, सुनील बल 2 लाख, विजय धिताल 1,20,000, हेम तामाङ 1,20,000, सन्तोष तामाङ 1 लाख, सरोज दाहाल 1 लाख, विक्रम धिताल 75,000, सूर्य अधिकारी 75,000, किशोर गिरी 65,000, सूरज ठकुरी 60,000, निरकुमार राई 50,000, दीपक राई 50,000, अशोक थापा 50,000, सुशील लामा 20,000, सुनील खड्का 20,000। धनगढी एफसी विशाल राई मार्की खेलाडी, डिफेन्डर दिनेश राजवंशी 2 लाख, रुपेश केश 1,20,000, विवेक बस्नेत 1,20,000, पूजन उपरकोटी 1,20,000, दर्शन गुरुङ 1,00,000, निशान खड्का 1,00,000, युद्ध शाही 75,000, अशोक खवास 75,000, टङ्क बस्नेत 50,000, योगेश गुरुङ 50,000, देवेन्द्र थापा 50,000, निराजन महर्जन 20,000, विजय श्रेष्ठ 20,000, सौजन राय 20,000। पोखरा थन्डर्स नयुग श्रेष्ठ मार्की खेलाडी, सुजल श्रेष्ठ 2,00,000, दीप कार्की 2,00,000, दीपक गुरुङ 1,20,000, नितिन थापा 1,20,000, राजेश परियार 1,20,000, अजित भण्डारी 1,00,000, गौतम श्रेष्ठ 75,000, अनिल गुरुङ 70,000, कुमार स्याङतान 60,000, अजित प्रजापति 50,000, मानबहादुर तामाङ 50,000, सूरज तामाङ 20,000, सुजित बुढाठोकी 20,000, सुशील राई 20,000। बुटवल लुम्बिनी एफसी विशाल श्रेष्ठ मार्की खेलाडी, सिसेहाङ आङदेम्बे 1,30,000, रबिन श्रेष्ठ 1,20,000, अमिर श्रेष्ठ 1,20,000, आशिष लामा 1,00,000, सूरज बिक 1,00,000, मनबहादुर परियार 50,000, सुमन लामा 50,000, जय गुरुङ 50,000, अनिल महर्जन 50,000, लक्ष्मण रुचाल 50,000, रणदीप पौडेल 50,000, रवि थापा मगर 50,000, शत्रुधन चौधरी 20,000, चेतन कुमार थारू 20,000। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त यति भन्दै अर्को भिडियोमा भेट्ने भाषासहित अहिले हामी छुटिन्छौँ। जय नेपाल।